आजको यस भिडियोमा चाहिँ म तपाईलाई हाम्रो स्क्यूनेस कुटोसिस र मोमेन्ट च्याप्टर अन्तर्गतको लङ क्वेशन है हाम्रो लास्ट इयरमा आएको 2078 मा आएको अर्को लङ क्वेशन सोल्भ गर्दिने छु यो हाम्रो पार्ट 3 को भिडियो हो यसको मैले तपाईलाई अघिल्लो पार्ट 2 को भिडियोमा चाहिँ 79 मा आएको प्रब्लम सोल्भ गरेर ल्याइदिएको छु 79 र 78 मा हामीले गर्नुपर्ने उस्ताउ छ तर केही कुरा फरक थिए 79 को त बुझिहाल्नुभयो हामीले 78 को क्वेशन हेर्नुस् त 78 मा हामीले दुईटा फ्याक्ट्री दिएको छ दुईटा फ्रिक्वेन्सी वाला फ्याक्ट्री को दुईटा ग्रुप को चाहिँ हामीले कुटोसिस निकाल्नु पर्ने छ ठीक छ मैले तपाईलाई अब यो टेबल सेबल बनाउने सबै सिकाइसकेर चाहिँ म डाइरेक्ट क्याल्कुलेसन गरेर ल्याएछु तपाईलाई यसरी गर्ने भने मैले हिन्ट दिए मात्र हो यहाँ 2078 को क्वेशन हेर्नु देखिहाल्नु भो टेस्ट द फर द नर्मालिटी अफ टु डिस्क्रिप्शन अफ वेजेस एन्ड इन्टरप्रेट द रिजल्ट ऑन द बेसिस अफ इन्फर्मेसन भनेको छ नर्मालिटी टेस्ट गर्नु भनेको छ नर्मालिटी टेस्ट गर्नु भनेको हामी कुटोसिस निकाल्छौं कुटोसिस एउटा मोमेन्ट युज गरेर निकाल्छौं अर्को पर्सेन्टाइल मेथड युज गरेर निकाल्छौं हामीलाई यहाँ मोमेन्ट मेथड पनि भनेको छैन क्वेशनले पर्सेन्टाइल मेथड पनि भनेको छैन त्यही भएर तपाईले त दुईटा मेथड मध्येमा जुन मेथड गर्न पनि सक्नुहुन्छ है म तपाईलाई यो भिडियोमा मोमेन्ट मेथडबाट पनि गर्दिन्छु पर्सेन्टाइल मेथड पनि गर्दिन्छु तपाईले जुन छिटो लाग्छ त्यही गर्नु मलाई जहाँ सम्म लाग्छ यसमा चाहिँ हामीलाई पर्सेन्टाइल मेथडै छिटो हुन सक्छ अब ख्याल गर्ने ल मैले सुरुमा सोलुसन गए मैले हेर्नुस् है दुईटा ग्रुप छ डेली वेजेस दिएको छ अनि फ्याक्ट्री एक्स र फ्याक्ट्री वाई भनेर नम्बर अफ वर्कर भनेको फ्रिक्वेन्सी फ्याक्ट्री एक्स र फ्याक्ट्री अफ वाई को चाहिँ फ्रिक्वेन्सी दिएको छ यतापट्टिको डेली वेजेस ग्रुप दुईटैमा युज हुन्छ फ्याक्ट्री एक्स र वाई को फ्रिक्वेन्सी छुट्टा छुट्टै है नर्मालिटी टेस्ट गर्ने भएकोले हामीले कुटोसिस क्याल्कुलेसन गर्ने भन्ने कुरा तपाईले लेख्नु पर्छ सुरुमा टु टेस्ट नर्मालिटी अफ डिस्क्रिप्शन्स वी ह्याव टु क्याल्कुलेट कोफिसियन्ट अफ कुटोसिस है तब रिलेटिभ मेजर अफ कुटोसिस भनेकै कोफिसियन्ट अफ कुटोसिस हो कुटोसिस मात्र हैन कोफिसियन्ट हो ठीक छ क्याल्कुलेसन टेबल्समा मोमेन्ट युज गरेर तपाईलाई निकाल्दिने भए फोर र मोमेन्ट निकाल्ने अब हामीले हेर्नुस् त डेली वेजेस भनेर हामी कोठामा राख्छौं त्यहाँबाट यसको मिड भ्यालु निकाल्नु पर्छ डीडीएस निकाल्नु पर्छ त्यहाँबाट नम्बर अफ वर्कर फ्याक्ट्री एक्स र फ्याक्ट्री वाई छ तपाईले फ्याक्ट्री एक्स र फ्याक्ट्री वाई दुईटैको यहाँ निकाल्दा पनि हुन्छ मेरो टेबल पुरै भरिन्छ म तपाईलाई यहाँ पुरै निकाल्दिन लागि फ्याक्ट्री वाई एक्स लेखेर फ्याक्ट्री एक्स को पनि हामीले चारवटा रङ मोमेन्ट निकाल्ने भने त डीडीएस युज हुन्छ भने तपाईलाई थाहा छ नि हाफ डीडीएस स्क्वायर हाफ डीडीएस क्यूब र हाफ डीडीएस को पावर 4 सम्म निकाल्नु पर्छ यो फ्याक्ट्री एक्स को पनि पावर 4 सम्म निकाल्नु पर्छ फेरि यतापट्टि फ्याक्ट्री वाई भनेर गएर फ्याक्ट्री वाई को फ्रिक्वेन्सी छुट्टै दिएकै छ छुट्टै फ्याक्ट्री वाई को फ्रिक्वेन्सी राख्ने फ्याक्ट्री वाई को फ्रिक्वेन्सीले अनि त्यसलाई हाफ भयो अर्को हाफ डीडीएस त्यही यसको फ्रिक्वेन्सी हाफले यो डीडीएसलाई मल्टिप्लाई गर्ने हाफ डीडीएस र फेरि यो डीडीएस मल्टिप्लाई गर्ने हाफ डीडीएस स्क्वायर डीडीएस चाहिँ कमन युज भयो तर फ्रिक्वेन्सी चाहिँ हामी एक्स र वाई को छुट्टा छुट्टै युज भयो यो भन्दा पछाडि चारवटा कोलम जान्छ म तपाईलाई यी गर्दिन लागेको त फेरि मैले रोके किन रोके भन्दाखेरि तपाईको त एग्जाम को पेपरमा त यति नै अट्न मुश्किल हुन्छ नि त दुईपटी हामीले लाइन तान्नै पर्यो हैन अनि दुईटाको त अट्न गाह्रो हुन्छ त्यही भएर तपाईले छुट्टा छुट्टै बनाउनै पर्ने हुन्छ यदि यत्रो धेरै ठुलो सपोज भन्दा यहाँ स्क्वायर सम्म मात्रै बनाउनु पर्ने भए अर्को पनि स्क्वायर सम्म बनाइन त अटाइन्थ्यो त्यही भएर यो लामो भएर छुट्टा दुईटा टेबल बनाउनै पर्ने अवस्था आउन सक्छ तपाईले त्यही भएर म छुट्टा छुट्टै बनाइन्छु अहिले म फ्याक्ट्री एक्स को मात्रै बनाए किनभने दुईटै डिस्क्रिप्शन को बनाएर हामीले नर्मालिटी टेस्ट गर्नुपर्ने छ फ्याक्ट्री एक्स को मात्रै म मोमेन्ट तर्फ पढ्दै छु सबैभन्दा पहिला मैले सेन्ट्रल मोमेन्ट नै किने बनाए यसरी र मोमेन्ट बनाए सेन्ट्रल मोमेन्ट बनाएको भए पनि हुन्थ्यो झन् छोटो हुन्थ्यो सेन्ट्रल मोमेन्ट बनाइसके पछाडि त र मोमेन्ट बनाउँदा यो फर्मुला ल्याएर यता कन्भर्ट गर्नु पर्यो सेन्ट्रल मोमेन्ट बनाउने भए फर्मुला लाउने बित्तिकै सकिन्छ कन्भर्ट गर्नै पर्दैन थियो यसरी सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नै पर्दैन थियो मोमेन्ट भन्ने बित्तिकै सेन्ट्रल मोमेन्ट बुझिन्छ तर किन मैले र मोमेन्ट नै निकालेँ भन्दाखेरि यो डाटा ठुलो छ क्या जस्तै हाफ डिएसको पावर फोटोमा त हाफ एक्सको पावर 4 आइन्छ एक्स भनेको हामीले मिड भ्यालु एक्स हुन्छ अनि फ्रिक्वेन्सी इन्टु एक्सको पावर 4 भनेको त कति करोड मैले क्याल्कुलेसन भनेको 71 करोड 72 करोड आउँछ त्यत्रो सबैको यहाँदेखि यहाँसम्म जोड्दाखेरि तपाईँ जोड्नै भ्याउनुहुन्न इक्जामभरिमा तपाईँ जोड्न पनि भ्याउनुहुन्न टाइम लस हुन्छ त्यही भएर सेन्ट्र मोमेन्टबाट जानु होला ठिक छ डिडिएस आयो या फ्याक्ट्री एक्सको फ्रिक्वेन्सी लायौँ हाफ डिडिएस निकाले थाहा छ नि हाफ र डिडिएस मल्टिप्लाई गरेको हाफ डिडिएस स्क्वायर भनेको हाफ डिडिएस र डिडिएस गर्दा यो आउँछ हाफ डिडिएस क्युब भनेको हाफ डिडिएस स्क्वायरमा डिडिएस मल्टिप्लाई गर्दा यो आउँछ हाफ डिडिएसको पावर भनेको हाफ डिडिएस क्युबमा फेरि डिडिएस नै मल्टिप्लाई गर्दा यो आउँछ यो जोड्ने तपाईँलाई अगाडि मैले 79 मा पनि क्याल्कुलेसन गरिदिएको छु तपाईँलाई आउँछ गर्नु होला यहाँ जोड्दा यति आयो सबै जोडिदिने यो जोड्ने मेथड पनि तपाईँलाई प्लस माइनस गर्दा झुक्किन आएन भने प्लसबाट जोड्दै लानुहोस् अनि माइनसको घटाइदिनुहोस् प्लसबाट जोड्दै लानुहोस् माइनसको घटाइदिनुहोस् भइगयो यति यति आयो अब यो पछाडि टेबल सकेछाडि यहाँले फर्स्ट 4 र मोमेन्ट क्याल्कुलेसन गर्ने म्यू वान ड्यास फर्स्ट र मोमेन्ट हो समेसन या बी ड्यास डिभाइड बाई एन इन्टु याच है मैले यहाँ चाहिँ ए भनेको यहाँ
यो डीडीएस भनेको एक्स माइनस ए डिवाइडेड बाई एच हो. एच भनेको हाम्रो क्लास साइज 10 को फरक छ त्यही भएर त्यो लिएको. ए भनेको 55 भनेको चाहिँ तपाईँले बुझिराख्ने. समेसन या बिडिएस डिवाइडेड बाई एन इन्टु एच गरिदिने. समेसन या बिडिएस भनेको माइनस 70 डिवाइडेड बाई एन भनेको 200 इन्टु एच भनेको 100 छ. यति गरिदिने यति आउँछ. या बिडिएस स्क्वायर भनेको फर्मुला यो समेसन या बिडिएस को स्क्वायर डिवाइडेड बाई एन इन्टु एच स्क्वायर. अब एच स्क्वायर भनेको जस्तै मैले तपाईँले यसो गर्दा पनि हुन्छ. यहाँ यो भनेको त्यहाँ डिभाइडेड यो त्यहाँ. अब यहाँ 10 स्क्वायर नगरिकन डाइरेक्ट पहिला 10 को स्क्वायर गरिदिनुहोस् क्यालकुलेटर सुरुमा 100 आउँछ. इन्टु 100 गर्दा पनि हुन्छ है. 10 स्क्वायर गर्नुको ठाउँमा यति आउँछ. यो छ यति हाम्रो. त्यति गर्दाखेरि हामीलाई यो डिभाइड भयो अनि 10 को पावर 3 छ. 10 को पावर 3 याद क्यु भनेको 10 को पावर 3 यहाँ नहानेर तपाईँले एकचोटि 1000 गर्दा पनि हुन्छ. जे गर्दा पनि हुन्छ भइगयो. माइनसमा आयो यो. अनि यो यसको गर्दाखेरि हामीलाई 10 को पावर 4 आयो. यसको ठाउँमा तपाईँले 10000 हान्दा पनि हुन्छ. किनभने 10 को पावर 4 गर्दाखेरि 10000 आउँछ नि त यहाँ होइन. यसरी हान्दा पनि हुन्छ. 128000 आयो यो. माइनस 1790 आयो. चारवटा फर्स्ट र मोमेन्ट आयो. र मोमेन्ट आयो. तर तपाईँलाई क्वेसनले आफैले फेरि तपाईँले र मोमेन्ट 4 र मोमेन्ट क्यालकुलेसन गर्नु भन्नु भने टेबल बनाएर यति मात्रै बनाउनै सकियो नि फेरि. अनि 4 सेन्ट्रल मोमेन्ट क्यालकुलेसन गर्नु भन्नु भने चारवटा र मोमेन्टलाई हामीले चारवटा सेन्ट्रल मोमेन्टमा म्यु 1 म्यु 2 म्यु 3 म्यु 4 मा कन्भर्ट गर्ने थाहा छ. त्यति मात्रै बनाउँदा सकियो है 4 सेन्ट्रल मोमेन्ट भन्नु भने. अब हामीलाई नर्मली डिटेल्स भनेको कुर्टोसिस निकाल्ने हो. मोमेन्टबाट कुर्टोसिस निकाल्नु भनेको बिटा निकाल्ने हो. बिटा निकाल्न बिटा 2 निकाल्ने हो. बिटा 2 निकाल्नको लागि हाम्रो म्यु 4 डिभाइड बाई म्यु 2 स्क्वायर चाहिन्छ. त्यही भएर म्यु 4 र म्यु 2 निकाल्ने. चारै सेन्ट्रल मोमेन्ट र मोमेन्ट निकाल्ने. अब सेन्ट्रल मोमेन्ट कन्भर्ट गर्दा सबै कन्भर्ट गर्नु परेन. म्यु 4 र म्यु 2 गर्दा मात्रै हुन्छ. किनभने हामीलाई अब स्क्यूनेस पनि निकाल्नु परेको भए हामीलाई म्यु 3 पनि चाहिन्छ. म्यु 3 पनि कन्भर्ट गर्नुपर्छ. जे जे चाहिन्छ त्यो गर्दा भइगयो. ल अब हामीले कन्भर्ट गर्ने त्यो चारवटा र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरिदिने. म्यु 2 र म्यु 4. म्यु 2 भनेको म्यु 2 ड्यास माइनस म्यु 1 ड्यासको स्क्वायर. म्यु 2 ड्यास भनेको यो छ अनि यसको स्क्वायर गरिदिने. यो म्यु 2 ड्यास भनेको 224 माइनस म्यु 1 ड्यास स्क्वायर भनेको माइनस 3.5 को स्क्वायर गरिदिने. ठिक छ. अनि क्यालकुलेटरमा यो माइनस अनि माइनस यसको स्क्वायर हालिदिनुहोस्. डाइरेक्ट यति आइहाल्छ तपाईँलाई है. अब म्यु 4 निकाल्ने फर्मुला थाहा छ. म्यु 4 ड्यास माइनस 4 इन्टु म्यु 3 ड्यास म्यु 1 ड्यास प्लस 6 म्यु 2 ड्यास म्यु 1 ड्यास स्क्वायर माइनस म्यु 3 ड्यासको पावर 4 आउँछ. अनि हाम्रो 128000 आएको थियो. त्यो म्यु 4 ड्यास भनेको 128000 माइनस अब यति हालिदिउँ 4 इन्टु म्यु 3 ड्यासमा माइनस 1790 इन्टु म्यु 1 ड्यासमा यति हालिदिनुहोस् प्लस आफ्नो भेल्यु हालिदिनुहोस्. यो जे जे छ सबै भेल्यु हालिदिनुहोस्. यो 128 यो मैले जसरी हानेको छु नि जहाँ जहाँ ब्राकेट राखेको छु यसरी नै क्यालकुलेटरमा झ्याम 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 हान्नुभयो भने पनि तपाईँलाई मिलिहाल्छ है. मिलिहाल्छ. अनि त्यसो गर्नु भएन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि यसो गर्नुहोस्. त्यसो गर्नु भएन भने सपोज डाइरेक्ट तपाईँले हान्ने हो भने चाहिँ जस्तो मान्थ्यौँ मैले त यहाँ त अब छुट्टा छुट्टै यो पार्टको छुट्टै यो पार्टको छुट्टै यो पार्टको छुट्टै यसरी निकालेँ होइन यत्रो लामो किन गर्छु म डाइरेक्ट हान्छु भन्ने भन्छु. तपाईँले यहाँ के गर्नुहोस् भने जस्तै यति आयो अनि यति एउटा ब्राकेटभित्र आयो फेरि यति आयो तर यहाँ चाहिँ दुईवटा ब्राकेट आयो नि. दुईवटा ब्राकेट आएकोमा चाहिँ तपाईँले के गर्नुहोस् माइनस 3.5 स्क्वायर छ नि. माइनस 3.5 ब्राकेटभित्र माइनस 3.5 लेखेर स्क्वायर गरिदिनुहोस्. कति आउँछ यो यति गर्दा माइनस 3.5 स्क्वायरको ठाउँमा यसलाई 12.25 यसलाई प्लसमा आउँछ. यो 12.25 हालिदिनुहोस् अनि यति गरिदिनु. यो जस्तो लेखेको छ त्यस्तै लेखिदिनुहोस्. डाइरेक्ट एन्सर हाम्रो यति आइहाल्छ. एन्सर आएको यति हो. अथवा होइन तपाईँलाई यसरी हान्न आएन कोही बेला प्लस माइनस बिचमा मिस्टेक हुन्छ भने यो टुक्रा पार्ट पार्टको निकाल्नुहोस्. यो क्लास 28 नै भयो. अब यति पार्ट एउटा निकाल्नुहोस्. निकाल्दा पहिला के गर्नु भने भित्र पनि चाहिँ 4 इन्टु माइनस 1790 इन्टु माइनस 3.5 छ. पहिला यो माइनस माइनसको क्यालकुलेसन हुन्छ. माइनस इन्टु माइनस प्लस हुन्छ. प्लस इन्टु माइनस माइनस हुन्छ. पहिला यहाँ माइनस लेख्नुहोस् अनि अब अङ्क अङ्क मल्टिप्लाई गर्नुहोस्। यो माइनस मल्टिप्लाई नगर्नुहोस्। 4 इन्टु 1790 इन्टु 3.5 गर्नुहोस्. यति आउँछ किनभने यो माइनसहरूको खेल यहाँ आइसक्यो. अब यति ग्रुपको गर्ने यति ग्रुपको गर्दाखेरि यो तिनटै प्लसमा छ. यो इन्टु यो प्लसको प्लसै लेखिदिनुहोस् अनि यो इन्टु इन्टु गर्दाखेरि यति आयो. अब यो गर्दाखेरि यहाँ पनि माइनस यहाँ पनि छ. माइनस 3.5 पावर 4 गर्नु भनेको माइनसको पनि पावर 4 हुन्छ. माइनसको पावर 4 प्लस हुन्छ है. माइनसको स्क्वायर गर्यो भने प्लस हुन्छ. माइनसको पावर 3 गर्यो भने माइनस नै हुन्छ. माइनसको पावर 4 गर्यो भने प्लस हुन्छ. अनि अड नम्बरमा अड नम्बर भनेको बिजोरी सङ्ख्यामा को पावरको माइनसको बिजोरी सङ्ख्यामा पावर गर्यो भने माइनस नै आउँछ. माइनसलाई माइनसको अड पावर है माइनसको अड पावर भनेको माइनस नै आउँछ. फेरि माइनसको इभन पावर भनेको जस्तै इभन पावर भनेको जोर सङ्ख्याको पावरमा जोर सङ्ख्या हान्दा पावर 2 पावर 4 पावर 6 गर्दाखेरि फेरि त्यो प्लसमै आउँछ. यसरी बुझ्ने.
माइनस को पावर माइनस तीन पॉइंट पांच को माइनस को पावर फोर हो प्लस नहीं आँच प्लस माइनस माइनस हो तेरह माइनस आयो अन्न पॉइंट पांच को पावर फोर इंटू तीन कर ठीक है ये माइनस से कसरी हाँ खेल फिर यह माइनस माइनस प्लस लेखने बानी होता क्या तैयार को मैं भनदिन यह माइनस को माइनस को पावर फोर ते भर माइनस को पावर फोर करता ऑटोमेटिक प्लस आँच अभी प्लस माइनस माइनस भाग अभी तीन पॉइंट पांच को पावर चार इंटू तीन कर चार सौ पचास ये आयो प्लस माइनस कर दिन एक लाख अठारह हजार नौ सौ त्रिपन्न पॉइंट आठ एक दुई पांच आयो म्यू फो ये आयो हई ख्याल करने हो माइनस प्लस में नजुक्किनु यहाँ झुक्किन्छ धेरै विद्यार्थी हई। अब हमें कुटोसिस निकाल्ने नर्मालिटी टेस्ट करता कुटोसिस निकाल्ने मोमेन्ट यूज गरेर कुटोसिस निकाल्दा कोफिसियन्ट अफ कुटोसिस भनेको बीटा टू म्यू फोर डिवाइड बाई म्यू टी स्क्वायर गर्दाखेरि टू पॉइंट सिक्स फाइव थ्री जीरो आयो। अब हामीले बीटा टूलाई केसँग कम्पेरिजन गर्ने हो थ्री सँग कम्पेरिजन गर्ने थ्री आउनु भनेको नर्मल आउनु नर्मालिटी टेस्ट गर्नु भनेको मेसोकुटिक भनेको नर्मल कर्व हो यतापट्टि ख्याल गर्नुस् है नर्मल कर्व भनेको मेसोकुटिक हो थ्री आयो भने अब यो कर्व यो डिस्ट्रिब्युसन नर्मल छ भनेर भन्दिने मेसोकुटिक आयो भने नर्मल छ तर यो भनेको हाम्रो के छ विच इज लेस देन थ्री थ्री भन्दा कम छ त्यही भएर मुनिबाट लेखिदिनुहोस् यार कोफिसियन्ट अफ कुटोसिस बिटा टू इक्वल्स टू टू पॉइंट सिक्स फाइव थ्री जीरो विच इज लेस देन थ्री सो दैट इज नट नर्मल डिस्ट्रिब्युसन कर्व यो नर्मल डिस्ट्रिब्युसन कर्व होइन भन्दिने ब्राकेट में दैट इज प्लाटिकुटिक भन्दिने किनभने हाम्रो यो भन्दा सानो आयो भनेको प्लाटिकुटिक हो ठीक छ यो गरी अब अर्को को ग्रुप दुईटे ग्रुप निकाल्ने नि त म त फैक्ट्री एक्स को मात्र निकाल्ने अब फैक्ट्री वाई को भी निकाल्ने अब तपाईले फर फैक्ट्री वाई भनेर जाने यति यहाँसम्म सेम ले हुन्थ्यो यति सार दिने फैक्ट्री एक्स को ठाउँमा यो फैक्ट्री वाई लेख्दिने फैक्ट्री वाई को फ्रिक्वेन्सी ल्याएर यति नै डाटा टेबल बनाएर बनाउने फेरि यो कन्भर्ट गर्ने अनि यति कन्भर्ट गर्ने फेरि डबल यति नै अझै समय खर्च लाग्छ छोन त छोटो छोटै छ पन्ध्र मार्क्सको यो गर्ने हामी है फैक्ट्री वाई को लागि फेरि फैक्ट्री एक्स गरे जस्तै अगन भन्दा अगेन भन्दा फेरि फर फैक्ट्री वाई भन्दा तपाईले गर्नुस् यो हाम्रो अगाडिको ग्रुप त्यही हो मिड भेल्यू त्यही हो डी ड्यास त्यही हो हामीले अघि जे फिफ्टी फाइभलाई ए मानेको थियौँ त्यही मानिदिने भइहाल्यो फर फैक्ट्री वाई लेखेर अब यहाँ फ्रिक्वेन्सी फैक्ट्री वाई को फ्रिक्वेन्सी लगाइदिने दिएको फ्रिक्वेन्सी त्यहाँबाट याप्रिडास याप्रिडास स्क्वायर याप्रिडास को पावर थ्री र याप्रिडास को पावर फोर चारवटा यो निकाल्ने भइगयो यो आइसकेपछि पहिला चारवटा र मोमेन्ट निकाल्ने ल म्यू वन ड्यास म्यू टू ड्यास यसरी लगाइदिने है यो यिनको भेल्यू लगाउँदै सिँ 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 लगाइदिने यति यति आयो तपाईँलाई थाहा छ म्यू वन ड्यास र म्यू थ्री ड्यास माइनसमा छ। अब हामीले कुटोसिस निकाल्ने हो ठिक छ कुटोसिस निकाल्नको लागि अब हामीले के गर्नु पर्यो हाम्रो कुटोसिस भनेको बिटा टी हो मोमेन्टबाट क्याल्कुलेसन गर्दा म्यू फोर डिवाइड बाई म्यू टी स्क्वायर हुन्छ म्यू फोर भनेको हाम्रो के हो म्यू फोर र म्यू टू अब भनेको म्यू फोर भनेको सेन्ट्रल मोमेन्ट म्यू टू स्क्वायर भने यो म्यू फोर र म्यू टू भनेको सेन्ट्रल मोमेन्ट हो र मोमेन्टमा ड्यास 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 हुन्छ हरेकमा यहाँ ड्यास हुँदैन त्यही भएर म्यू टू र म्यू फोर निकाल्ने कन्भर्ट गर्ने म्यू टू भनेको यो फर्मुला थाहा छ म्यू टू ड्यास माइनस म्यू वान ड्यास स्क्वायर म्यू टू ड्यास भनेको यति छ माइनस म्यू वान ड्यास स्क्वायर भनेको माइनस सेभेन पोइन्ट फाइभको होल स्क्वायर यो माइनस अनि ब्राकेटमा यसको होल स्क्वायर हालिदिनुहोस् है ब्राकेटमा माइनस साइडको होल स्क्वायर हालिदिनुहोस् यति आउँछ अथवा तपाईँले यसो गर्दा पनि हुन्छ है यो माइनस सेभेन पोइन्ट फाइभको स्क्वायर गर्दाखेरि माइनसको पनि स्क्वायर हुन्छ प्लस हुन्छ यहाँ प्लस माइनस यो बिचमा माइनस नै हुन्छ यो माइनस अनि यसको स्क्वायर गरिदिनुहोस् छप्पन्न पोइन्ट दुई पाँच आउँछ घटाउँदाखेरि यति आइहाल्छ म्यू फोरको अब म्यू फोर निकाल्ने तपाईँलाई थाहा छ फर्मुला म्यू फोर ड्यास माइनस फोर इन्टू म्यू टू ड्यास म्यू वान ड्यास प्लस सिक्स इन्टू म्यू वान म्यू टू ड्यास माइनस म्यू वान ड्यास स्क्वायर माइनस थ्री इन्टू म्यू वान ड्यासको पावर फोर छ सबै लगाइदिनु यो है यसलाई एउटा ग्रुप मानिदिने एउटा ब्राकेटभित्र लगाइदिनु यसलाई अर्को ग्रुप मानिदिने अर्को ब्राकेटभित्र लगाइदिनुहोस् अनि यसलाई अर्को ग्रुप मानिदिने अर्को ब्राकेटभित्र लगाइदिनुहोस् यसरी नै तपाईँको भेल्यु राखेर क्यालकुलेटरमा ठ्याक्कै हान्दाखेरि निस्किन्छ कोही कोही क्यालकुलेटरले ननिकाल्न पनि सक्छ तपाईँले भित्र कतै मिस्टेक गर्नुभयो भने ब्राकेट हान्न छुट्याउनु हुँदैन अनि ख्याल गरिदिने म्यू फोर ड्यास भनेको एक लाख उनासत्तरी हजार पाँच सय आएको छ माइनस अब फोर इन्टू ब्राकेटभित्र म्यू थ्री ड्यास भनेको यो हालिदिने माइनस तिन उन्चालिस सय चार इन्टू माइनस उन्चालिस सय इन्टू फेरि म्यू म्यू वान ड्यास भनेको यो माइनस सात पोइन्ट पाँच हालिदिने प्लस फेरि सिक्स इन्टू अब यो सिक्स इन्टू म्यू टू भनेको म्यू टू दुई सय पचासी इन्टू म्यू वान ड्यासको स्क्वायर भनेको यो म्यू वान ड्यास माइनस सेभेन पोइन्ट फाइभको स्क्वायर गर्दा पनि हुन्छ तर मैले चाहिँ के गरेँ भने माइनस सेभेन पोइन्ट फाइभको स्क्वायरलाई पहिला क्यालकुलेटरमा हानेर छप्पन्न पोइन्ट दुई पाँच प्लसमा आयो त्यो लगाइदियो त्यसो गर्दाखेरि यहाँ बिचमा यो ब्राकेटभित्र स्क्वायर हानिदिनु पर्दैन सजिलो हुन्छ क्या माइनस थ्री इन्टू यो म्यू वान ड्यासको पावर फोर माइनस सेभेन पोइन्ट फाइभको पावर फोर हालिदिने यति टक्क हाल्दा पनि आइहाल्छ नत्र भएदेखि यो छुट्टै अनि यहाँ यो निकाल्दा यति ब्राकेटभित्रको निकाल्दा के गर्ने पहिला ब्राकेटभित्रको माइनस खोल्ने माइनस इन्टू माइनस यो सबै मल्टिप्लाईभित्र छ नि त माइनस इन्टू माइनस प्लस हुन्छ प्लस माइनस माइनस हुन्छ यहाँ माइनस आउँछ यति माइनस लेखिसकेपछि अझै यो भेल्यु हान्दाखेरि क्यालकुलेटरमा माइनस नहान्नु चार इन्टू तिन हजार नौ सय इन्टू सात पोइन्ट पाँच हान्दिनुहोस् यति आउँछ प्लस अब यो प्लस कसरी आएको भन्दाखेरि यो बिचमा सबै प्लस छ प्लसै छ भने त केही गर्नै परेन त्यही प्लस हालिदिने यो भेल्यु मल्टिप्लाई गर्नु हाल्नुहोस् यहाँ हाल्दाखेरि फेरि माइनस माइनस प्लस नगर्नु होला
माइनस को पनि पावर 4 गर्ने प्लस हुन्छ माइनस को पावर 4 गर्दा प्लस हुन्छ अनि प्लस माइनस माइनस हुन्छ अनि 7.5 को पावर 4 इन्टु 3 गर्दिने यति आउँछ जोड घटाउ गर्दिनुस 139195.31 आउँछ अब यही कोफिसियन्ट अफ कुरोसिस भनेर यो हालदिनुस हाम्रो आन्सर 2.66 आयो यो चाहिँ अब यति आइ सकेपछि अब तल्लो लाइनमा लेख्नुस यो यति आइ सकेपछि तल्लो लाइनमा लेख्नुस सो कोफिसियन्ट अफ कुरोसिस फर फ्याक्ट्री बी इज 2.66 व्हिच इज लेस देन 3 भन्दिने 3 आको बा नर्मल डिस्ट्रिब्युसन हामीले नर्मालिटी टेस्ट गर्नु भनेको नर्मल डिस्ट्रिब्युसन छ कि छैन भनेको नर्मल भनेको मेसोकोटिको है अनि 3 भन्दा कम आयो भने हाम्रो व्हिच इज नट नर्मल कर्व नर्मल डिस्ट्रिब्युसन होइन यो नर्मल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन होइन दैट इज प्लाटिकोटिक भनेर भन्दिने सक्यो ल यति गर्दिने है हामीलाई यो 15 मार्क्सको लागि दुईटा टेबल बनाएर अघि त्यति बनायौ अहिले त्यति बनायौ अनि रिजन दिने सक्यो अनि बोथ फ्याक्ट्री ह्याभ लेस देन 3 बीटा बोथ फ्याक्ट्रीज बीटा 2 इज लेस देन 3 सो बोथ फ्याक्ट्रीज डिस्ट्रिब्युसन बोथ फ्याक्ट्रीज डिस्ट्रिब्युसन इज नट नर्मल डिस्ट्रिब्युसन भनेर भनिदिँदा पनि हुन्छ अन्तिममा त नभन्दा पनि भइहाल्यो यति आयो अब होइन जस्तै मानिदिउँ हामीलाई यो क्वेसनमा त मोमेन्ट नै युज गरेर कुटोसिस निकाल मोमेन्ट नै युज गरेर नर्मालिटी टेस्ट गर भनेर त भनेको होइन नि त नर्मालिटी टेस्ट गरेर त हाम्रो अर्को पनि पर्सेन्टाइल मेथड पनि छ नि त होइन Q3 Q1 वाला फर्मुला डिभाइड बाई P90 P10 वाला त्यो फर्मुला लाउँदा पनि हुन्छ त दुइटै फ्याक्ट्रीको लागि यही गर्नैपर्छ भन्ने छ र छैन हौ त्यो लाउन पनि सकिन्छ त्यसको पनि हाम्रो दुइटै ग्रुप पनि निकाल्न सकिन्छ अब हुन चाहिँ त्यसको लाउँदाखेरि दुइटै ग्रुपको हामीले लामो लामै भेल्यु निकाल्नुपर्छ होइन के हाम्रो फर्मुला के हुन्छ Q3 माइनस Q1 डिभाइड बाई 2 × P90 माइनस P10 हुन्छ चारा Q3 Q1 P90 र P10 त्यही चारा कुरा चाहिँ यो फ्याक्ट्री एक्सको लागि पनि निकाल्नु पऱ्यो फ्याक्ट्री वाईको पनि लागि पनि निकाल्नु पऱ्यो कन्टिन्युस सिरिजबाट त्यही भएर त्यो मेथड पनि लामै मेथड हो क्या होइन त्यही भएर त्यो पनि लामै चाहिँ तपाईँले यो गरिदिँदा हुन्छ ल म त्योबाट पनि यसरी गर्ने भनेर यो गर्न मन लागेन भने त्योबाट पनि गर्न सकिन्छ टक्क त्यसलाई पनि म गरेर ल्याइदिन्छु अन्त Q3 Q1 निकाल्ने हामीले च्याप्टर 1 मेजर अफ सेन्ट्रल टेन्डेन्सीमै सिकेकै हो P90 P10 पनि सिकेकै हो त्यही पनि म यहाँ लगाइदिन्छ एकचोटि यसलाई अल्टरनेटिभबाट यो मोमेन्टबाट नगर्ने भने यो दुइटा फ्याक्ट्रीबाट यसलाई लामो लाग्यो भने त्यसरी पनि गर्न सकिन्छ तर त्यो झन् लामो छ त्यही भएर यही फलो गर्दा धेरै राम्रो हुन्छ त्यही पनि कतिलाई मोमेन्ट त गर्ने अल्छी लाग्ने पनि हुन्छ कति विद्यार्थीलाई त्यही भएर त्यस्तो साथीहरूले अर्को मेथड फलो गर्न पनि सक्नुहुन्छ मेथड मोमेन्ट मेथड नभनेसम्म अर्को मेथड फलो गर्न सक्नुहुन्छ क्या त्यही भएर त्यो पनि एकपल्ट हेरिहालौँ है त ल ल हेर्नुहोस् है हाम्रो यही 2078 कै क्वेसनलाई ठिक छ यही 2078 हामीले गरिरहेको क्वेसनलाई फ्याक्ट्री एक्स र फ्याक्ट्री वाईको हामीलाई नर्मालिटी टेस्ट गर्नु भनेको कुटोसिस अब तपाईँलाई होइन म मोमेन्ट युज गर्दिनँ म अर्कै मेथड युज गर्छु भन्ने तपाईँलाई लाग्यो भने हामी अर्को मेथड पनि युज गर्न सकिन्छ कुटोसिस निकाल्ने भनेको हाम्रो कोफिसियन्ट अफ कुटोसिस निकाल्ने अन्डर पर्सेन्टाइल मेथड छ हाम्रो कुटोसिस के इक्वल्स टु Q3 माइनस Q1 डिभाइड बाई 2 × P90 माइनस P10 हुन्छ ठिक छ त्यही भएर अब हामी योबाट पनि म सिकाइदिन्छु तपाईँलाई जुन छिटो लाग्छ त्यही गर्नु घरमा एक्चुली टेस्ट गर्नु जुन छिटो लाग्छ त्यही गर्नु है अब यहाँ पनि दुईवटा फ्याक्ट्री भएको सपोज हामीलाई अर्को फ्याक्ट्री एक्स र यहाँ हामीलाई के भनेको छ फ्याक्ट्री एक्स र फ्याक्ट्री वाई छ दुईवटा छ होइन पहिला फ्याक्ट्री एक्सको लागि सक्ने अनि फ्याक्ट्री वाईले जाने अब यही फ्याक्ट्री एक्सको पनि यो चारा कुरा निकाल्नु पऱ्यो फ्याक्ट्री वाईको पनि चारा कुरा निकाल्नु पऱ्यो हामी Q3 Q1 P90 P10 निकाल्दैछौँ यिनीहरू सबै निकाल्न हामीलाई कोफिसियन्ट अफ के अरे हाम्रो नम्बर अफ फ्रिक्वेन्सीको क्युम्युलेटिभ फ्रिक्वेन्सी सिएफ चाहिन्छ फ्याक्ट्री एक्स भन्न मैले डेली वेजेस लिएँ अनि फ्रिक्वेन्सी चाहिँ एक्स र वाई मध्येमा एक्सको फ्रिक्वेन्सी मात्रै लिएँ अनि फ्रिक्वेन्सीलाई जोड्दै सिएफ निकालेँ तपाईँलाई सिएफ निकाल्न आउँछ ठिक छ आइसकेपछि चारा निकाल्नु अब फर्स्ट क्वार्टाइल Q1 निकाल्ने फर्स्ट क्वार्टाइल Q1 निकाल्छ पहिला दुईवटा फर्मुला छ पहिला Q1 कन्टिन्युस सिरिज छ Q1 को क्लास निकाल्ने N/4 आइटम गरेर त्यो सबै मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा छ मेजर अफ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सन जाने पछाडि सक्यो क्या स्टार्टको मैले तपाईँलाई भने नि झन् यो स्क्युनेस कुटोसिसमा त त्यो जानेपछि केही छैन यो मोमेन्ट मात्रै अलिकति फरक हो मोमेन्टको पनि हाम्रो मुनिबाटको फर्मुला फरकको टेबल बनाउने एउटै त हो होइन ल यहाँ भनेको 200 डिभाइड बाई 4 गर्दा 50th आइटम आयो यो 50th आइटम मैले सिएफमा खोज्नु भनेको छु सिएफमा 50 छैन 50 छैन भने 50 जस्ट ठुलो हेर्ने 50 जस्ट ठुलो भनेको 89 हो 89 सिधाको क्लास भनेको 42-50 क्लास त्यस कारण 50 क्लास भएकोले मैले ल्याङ्ग्वेज मिलाइनँ है द सिएफ जस्ट ग्रेटर देन 50 इज 89 भनिदिने सो Q1 क्लास इक्वल टु 89 सिधाको क्लास 42-50 क्लास भनिदिने अब यसमा हामीलाई फर्मुलामा लाउनको लागि यल चाहिन्छ यल भनेको 40 याफ भनेको 42-50 क्लासको फ्रिक्वेन्सी भनेको 44 सिएफ भनेको यही क्लासभन्दा अघिल्लो सिएफ हेर्ने 45 यच भनेको क्लास साइज 40 50 बिचको 10 हालिदिने Q1 फर्मुला यल प्लस N/4 माइनस सिएफ डिभाइड बाई याफ इन्टु याच हुन्छ यल भनेको यल भइहाल्यो प्लस N/4 भनेको यहाँ N/4 गर्दा 50 आएको छ त्यही 50 हालिदिने माइनस सिएफ भनेको 45 छ डिभाइड बाई याफ भनेको 40
जिरो इन्टु एच भनेको हालिदिने, यो डिभाइड बाई यो भनेको यति नै आयो, यो माइनस यो गरिदिने पाँच आउँछ, पाँच इन्टु दस पचास, पचास डिभाइड बाई चौवालिस गर्दाखेरि यति आउँछ, क्यु वान यति आयो। अब त्यसरी नै थर्ड क्वार्टाइल क्यु थ्री निकाल्ने, क्यु थ्री निकाल्ने, क्यु थ्री भनेको थ्री एन डिभाइड बाई फोर्थ आइटम गरिदिने, थ्री इन्टु एन भनेको दुई सय छ, इन डिभाइड बाई फोर गर्दा एक सय पचास आइटम आउँछ, एक सय पचास यहाँ खोज्ने छैन, एक सय उनापचास छ तर एक सय पचास छैन छैन, त्यही भएर एक सय पचास छ भने त्यही सिधाको क्लास छैन भने तँभन्दा जस्ट ठुलो सिया फेर्ने, एक सय पचासभन्दा जस्ट ठुलो सबै यो तिनटै ठुलो सिया हो, तर तँभन्दा जस्ट ठुलो सिया भनेको यो हो। साठीदेखि सत्तरीको क्लास पर्ने रहेछ हाम्रो, साठीदेखि सत्तरीको क्लास पऱ्यो क्यु थ्री, यल भनेको साठी, फ्रिक्वेन्सी भनेको एक क्लास सिधाको फ्रिक्वेन्सी तिस, सिया भनेको अघिल्लो हाम्रो क्लास सिधाभन्दा अघिल्लो फ्रिक्वेन्सी वान एन्ड फोर्टी नाइन, याच भनेको त्यही दस छ। फर्मुला हालिदिने क्यु थ्रीको, एल प्लस थ्री एन डिभाइड बाई फोर माइनस सी एफ डिभाइड बाई एफ इन्टु एच भइगयो, एल भनेको यही साठी भयो, थ्री एन डिभाइड बाई फोर गर्दा यहाँ एक सय पचास आएको छ त्यही हालिदिने, माइनस सी एफ भनेको यहाँ एक सय उनापचास आएको छ, डिभाइड बाई एफ भनेको तिस इन्टु एच भनेको दस छ, यही हालिदिने, यति गर्दा जिरो पोइन्ट तिन तिन आयो, साठी छ, यति हालिदिने। अब यसरी नै पी नाइन्टी र पिटेन पनि यसरी त हो नि, भइगयो नि, पी नाइन्टीले हाल्ने पिटेन, पी नाइन्टीको क्लास निकाल्दा नाइन्टी एन डिभाइड बाई हन्ड्रेड, पर्सेन्टाइलमा हन्ड्रेडले डिभाइड गरिन्छ है, गरिदिने नाइन्टी इन्टु दुई सय डिभाइड बाई सय गर्दाखेरि एक सय असी आइटम आयो, एक सय असी आइटमलाई सी एफमा खोज्ने, एक सय असी भनेको योभन्दा जस्ट ठुलो यहाँ छ, एक सय असीभन्दा जस्ट ठुलो एक सय तिरानब्बे छ, यो सिधाको सत्तरीदेखि असीको क्लास पऱ्यो त्यही हेरिदिने। अब यल भनेको सत्तरी भयो, फ्रिक्वेन्सी भनेको त्यही क्लास सिधाको फ्रिक्वेन्सी हेरिदिने, सी एफ भनेको वान सेभेन्टी नाइन क्लासभन्दा अघिल्लोको फ्रिक्वेन्सी सी एफ हेरिदिने, याच त्यही भयो, यल प्लस नाइन्टी एन डिभाइड बाई हन्ड्रेड माइनस सी एफ डिभाइड बाई एफ इन्टी याच आउँछ, यल भनेको त्यही हाम्रो सत्तरी प्लस नाइन्टी एन डिभाइड बाई हन्ड्रेड गर्दाखेरि एक सय पचास एक सय असी माथि आएको थियो त्यही हालिदिने, माइनस सी एफ भनेको एक सय सात नौ छ, डिभाइड बाई एफ भनेको चौध इन्टु दस गरिदिने, यो यसरी आइहाल्यो तपाईँलाई थाहा छ, यसरी नै पिटेन निकालेको, पिटेन भनेको थर्टी वान पोइन्ट सिक्स सेभेन आयो, यसरी नै आयो तपाईँले बुझिहाल्नुहुन्छ होइन, यसरी निकाल्ने, यसरी निकालेपछि यो फ्याक्ट्री एक्सको मात्रै आयो, यो फ्याक्ट्री एक्सको आयो, त्यस पछाडि तपाईँले फर नाउ कोफिसियन्ट अफ कुरोसिस के इक्वल्स टु यही फर्मुला हालिदिने, क्यु थ्री माइनस क्यु वान गर्दा यति आयो, यति आयो हाम्रो एन्सर गर्दाखेरि, यो माइनस यो गर्दा यति आयो, यो माइनस यो हटाउने इन्टु टू गरिदिने यति आयो, जिरो पोइन्ट टू फोर सिक्स आयो। अब हाम्रो मोमेन्ट युज गर्दाखेरि निकालेको बिटा टू र यसको एन्सर चाहिँ मिल्दैन, कन्क्लुजन मिल्छ तर एन्सर फरक हुन्छ, किनभने कम्पेरिजन गर्ने नै फरक हो नि त, हामीले मोमेन्टबाट निकाल्दा बिटा टू थ्रीसँग कम्पेरिजन गर्थ्यौँ, यहाँ भनेको हामीले के गर्छौँ जिरो पोइन्ट टू सिक्स थ्रीसँग कम्पेरिजन गर्ने, जिरो पोइन्ट टू सिक्स थ्री आयो भने मेसोकुटिक, त्योभन्दा कम आयो भने प्लाटिकुटिक, त्योभन्दा बढी आयो भने लेप्टोकुटिक, अघि पनि हाम्रो प्लाटिकुटिक आएको थियो होइन, यहाँ पनि त्यही जिरो पोइन्ट टू फोर सिक्स आयो, त्यो भनेको जिरो पोइन्ट सिक्स थ्री, टू फोर छ यहाँ, जिरो पोइन्ट टू सिक्स भन्दा त टू फोर त कम हो नि त होइन, चौबिसभन्दा त हाम्रो चौबिस आयो, जिरो पोइन्ट टू फोर चौबिस आयो, तर हामीले जिरो पोइन्ट दुई छ छब्बिससँग हेर्नुपर्ने, छब्बिस तिनसँग हेर्नुपर्ने, त्यहाँदेखि योभन्दा हाम्रो नर्मलभन्दा कम आएको छ, त्यही भएर इट इज नट नर्मल डिस्ट्रिब्युसन, इट इज लेस देन, यो भनेको जिरो पोइन्ट टू सिक्स थ्रीभन्दा कम आएको छ, त्यही भएर यो प्लाटिकुटीको, यसको जिरो पोइन्ट टू सिक्स थ्रीसँग कम्पेरिजन गर्ने, यो पनि प्लाटिकुटीको आयो। अब यो पछाडि फर अगेन भनेर फर फ्याक्ट्री वाई भनिदिने, फ्याक्ट्री वाईको पनि यो सेम हुन्छ, यहाँ फ्याक्ट्री वाईको फ्रिक्वेन्सी राखिदिने अनि फ्याक्ट्री वाईको सिएफ लगाइदिने, अनि यो जसरी निकाल्ने त्यसरी नै क्यालकुलेसन गरेर अन्तिममा यो फर्मुला हालिदिने, यो पनि प्लाटिकुटिक आयो, त्यो पनि प्लाटिकुटिक नै आउँछ, अनि बोथ फ्याक्ट्री ह्याभ नट नर्मल डिस्ट्रिब्युसन कर्भ, दे आर प्लाटिकुटिक भनेर भनिदिने सक्यो। लो अब तपाईँले मोमेन्ट लाउँदा छिटो कि यो लाउँदा छिटो, तपाईँ आफ्नै तरिकाले गर्नुहोस्, आफ्नै इच्छाले गर्नुहोस्, यो भयो। मैले तपाईँलाई भनेको थिएँ नि हामीलाई स्क्युनेस र कुटोसिस निकाल्नु भन्दाखेरि मोमेन्टबाटै निकाल्नुपर्छ भन्ने छैन क्या, त्यो के हो काल पियर्सन भनौँ भने त्यसबाटै, बोलिजको भनौँ भने त्यसबाटै, पर्सेन्टालबाट कुटोसिस भनौँ भने त्यसबाटै, तोको भने त्यहीबाट, तोकेन भने मोमेन्टबाट भनौँ भने मोमेन्टबाटै, तोकेन भने चाहिँ जुन छ जिरो लाग्छ त्यहीबाट गर्दा हुन्छ तपाईँहरूले, ठिक छ। ल यो भइगयो, अब म सेभेन्टी एटको पनि सक्यो, सेभेन्टी सेभेनको ब्याकको हेर्नुहोस् त, मैले अघि पनि सुरुमा सेभेन्टी नाइनको गर्दा भनेको थिएँ, क्यालकुलेट द कोफिसियन्स अफ स्क्युनेस एन्ड कुटोसिस बाई युजिङ मोमेन्ट भनेको छ, युजिङ मोमेन्ट अनुसार गर्ने, मैले टू थाउजन्ड सेभेन्टी नाइनको जस्तो मोमेन्ट युज गरेको छ सेम त्यस्तै हालेको, त्यो आफै गर्नुहुन्छ तपाईँले स्क्युनेस र कुटोसिस। सेभेन्टी फोरको ओल्डमा हेर्नुहोस्, लङ क्वेसन नै, क्यालकुलेट स्क्युनेस एन्ड कुटोसिस फ्रम द फलोइङ वेजेस डिस्क्रिप्सन अफ फ्याक्ट्री, एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ फ्याक्ट्री, क्यारेक्टरिस्टिक अफ फ्याक्ट्री भन्न खोजेको यसको कुन छ, जस्तै स्क्युनेस र कुटोसिस निकाल्नु भनेको छ, स्क्युनेसमा भनेको पोजिटिभ स्क्युड हो कि क्यारेक्टरिस्टिक भनेको त्यही हो, पोजिटिभ हो कि सिमेट्रिकल हो कि नेगेटिभ हो, अनि कुटोसिसको भनेको मेसोकुटिक हो कि प्लाटिकुटिक हो कि लेप्टोकुटिक हो, त्यही हो क्यारेक्टरिस्टिक भनेको, अरू केही पनि गर्नु परेन। यो पनि हाम्रो के निकाल्ने, हाम्रो कुटोसिस निकाल्ने, स्क्युनेस र कुटोसिस निकाल्ने छ, मोमेन्टबाटै युज गरेर निकाल्दा पनि भयो, सजिलै छ निकाल्ने, जुन युज गर्ने मेथड तोकेको छैन यसमा चाहिँ, सेभेन्टी सेभेनमा चाहिँ मोमेन्टै भनेको थियो, मोमेन्टबाटै निकाल्नुपर्छ, अर्कोमा जुनबाट निकाल्दा पनि भयो। सेभेन्टी थ्रीमा हेर्नुहोस् तल, द म्यानेजर अफ द बेकरी क्याफे सेलेक्ट द ऱ्यान्डम सेम्पल, फिफ्टीवटा सेम्पल छ, तल डाटा दिएको छ, अनि एमा डेभलप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युजिङ सेभेन क्लास,
सातवटा क्लास हुने गरेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउनु भनेको छ. सातवटा क्लास भनेको सबैभन्दा सानो भेल्यु हेर्ने अनि ठुलो भेल्यु हेर्ने. यहाँ सानो भेल्यु म एकचोटि हेर्छु ल. यसलाई मैले सरर हेर्दै गर्दा सानो भेल्यु भनेको ट्या होइन सत्र छ त्यही सत्र रहेछ ल. सानो भेल्यु ठुलो भेल्यु भनेको हामीलाई कति छ 72 छ भने साडी. अब सानो दसलाई पनि त सत्र भनेको दसदेखि बिसले भेट्छ. 72 भनेको सत्तरीदेखि असीले भेट्छ. यसरी त्यही भएर त्यही दसदेखि बिस गर्दै गर्दै लाँदाखेरि सत्तरीदेखि असीले लाँदाखेरि सातवटा क्लास भइहाल्छ. त्यसलाई केही फर्मुला लगाइरहनु परेन. यो ट्यालीबार युज गरेर फ्रिक्वेन्सी बनाउने. अनि कमेन्ट अन द नेचर अफ द डिस्क्रिप्सन अफ द कस्टमर वेटिङ भनेको छ. नेचर अफ द डिस्क्रिप्सन भनेको तपाईँले स्क्युनेस र कुटोसिस निकाल्ने. अब कुन लाउने, मोमेन्ट लाउने कि अरू लाउने, स्क्युनेसको काल पियर्सन लाएर गर्ने हो कि बोलिजको लाएर गर्ने हो कि कुटोसिसमा मोमेन्टबाट गर्ने हो कि अर्को. जस्तै मोमेन्टबाट युज गर्नुभयो भने स्क्युनेस र कुटोसिस दुइटै मोमेन्टबाटै निकाल्नु. यता बिटा वान उता बिटा टू है मोमेन्टबाट युज गर्नु भने. मोमेन्ट लाउनु भएन भने जस्तै मानिदिउँ यतापट्टि यो पर्सेन्टाइल लाउनु भयो, यतापट्टि पर्सेन्टाइल लाउनु भयो भने नि स्क्युनेसको बोलिजको निकाल्दा सजिलो हुन्छ. किनभने यहाँ उता बोलिजमा पनि Q3 Q1 चाहिन्छ नि त. Q3 Q1 मिडियन चाहिन्छ. यहाँ पनि यसको लागि पनि Q3 Q1 निकाल्नै परेको हुन्छ. यसले भ्याइहाल्छ क्या, यसले भ्याइहाल्छ होइन. त्यो सजिलो हुन्छ त्यसरी. ठिक छ नि, यतापट्टि पर्सेन्टाइल मेथड लाउनु भयो भने उतापट्टि बोलिजको लाउँदा सजिलो. अनि त्यस पछाडि अर्को हेरौँ 71 हेरौँ त. द एसेट्स स्ट्रक्चर अफ द लिस्टेड कम्पनीज नेपाल दिएको छ. यो क्लास र नम्बर अफ लिस्टेड कम्पनी दिएको छ. अनि मुनिबाट एक नम्बर कम्प्युट द स्किनेस कुटोसिस अफ द एसेट्स डिस्ट्रिब्युसन बाई युजिङ मोमेन्ट. मोमेन्ट मेथडबाट निकाल्नु भनेको छ. दुई नम्बरमा इन्टरप्रेट द रिजल्ट. रिजल्ट निकाल्ने भनेको मेसोकुटिक हो कि लेप्टोकुटिक हो कि भन्ने यतापट्टि चेक गर्ने. उतापट्टिको भनेको स्किनेसको भनेको सिमेट्रिकल हो कि पोजिटिभ नेगेटिभ हो हेर्ने. अनि तिनमा अल्सो क्यालकुलेट द कोफिसियन्ट अफ भेरिएसन. सिभी निकाल्नु भनेको छ. सिभी निकाल्ने मैले सिकाइदिएकै छु. मुभमेन्टबाट निकाल्दाखेरि सिभी निकाल्दै सिग्मा डिभाइड बाई एक्सबार इन्टु 100% छ. अब सिग्मा भनेको के हुन्छ, म्यु टू सेन्ट्रल मोमेन्टको. म्यु टू भनेको भेरिएन्स हो. म्यु टूको एन्सरलाई रुटमा हालिदिने सिग्मा आउँछ. अनि तपाईँको एक्सबार निकाल्दा ए हामीले जुन एजिम भेल्यु ए गरेका हुन्छौँ नि, ए प्लस म्यु वान ड्यास र मोमेन्टको फर्स्ट र मोमेन्ट गरिदिने, ए प्लस म्यु वान ड्यास गरिदिने एक्सबार आइहाल्छ. अनि सिग्मा डिभाइड बाई एक्सबार इन्टु 100% गरिदिने सजिलो छ. 70 हेरौँ त. 70 हाम्रो दुइटै ओभर गरिदिएको छ. अनि दुईवटा के अरे द फलोइङ डेली वेजेस अफ द वर्कर अफ टू फ्याक्ट्री भनेको छ. डेली वेजेस दियो अनि फ्याक्ट्री एक्स र फ्याक्ट्री वाई भनौँ. एक नम्बरमा फाइन्ड मिन स्ट्यान्डर्डेबेसन अफ इच ग्रुप एन्ड स्टेट द ग्रुप विच हेज द ग्रेटर कन्सिस्टेन्सी भनेको छ. यो भनेको हाम्रो मेजर अफ डिस्पर्सनको क्वेसन हो. यो एक नम्बरको भनेको दुइटै ग्रुपको मिन पनि निकाल्ने, दुइटै ग्रुपको स्ट्यान्डर्डेबेसन पनि निकाल्ने है. अनि त्यस पछाडि दुई नम्बरमा टेस्ट द नर्मालिटी अफ द डिस्ट्रिक्सन. नर्मालिटी टेस्ट गर्ने भनेको हामीले के निकाल्ने, कुटोसिस निकाल्ने. अब तपाईँ कुन फर्मुला लाउने हेर्नुहोस् है. यहाँ मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेर भनेको छ यहाँ. अब तपाईँले पर्सेन्टाइल मेथड त नलाउनु यहाँ, किनभने यो लाउँदाखेरि लामो झेउला हुन्छ. तपाईँले मोमेन्ट नै युज गर्नु यहाँ, मोमेन्ट युज गर्नु. किनभने मोमेन्ट युज गरे पछाडि हामीले पहिला र मोमेन्ट निकाल्नु. र मोमेन्ट निकालिसकेपछि चारवटा मोमेन्ट आउँछ. अनि नर्मालिटी टेस्ट गर्नु भनेको म्यु टू र म्यु फोर निकाल्नु. दुई नम्बरको एन्सरको लागि आउँछ त्यहाँबाट. नर्मालिटी टेस्ट भनेको B2 भनेको म्यु फोर डिभाइड बाई म्यु टू स्क्वायर गर्दाखेरि आउँछ ल मुभमेन्टबाट जाने. अनि एक नम्बरको लागि मिन र स्ट्यान्डर्ड डेभिएसन भनेको छ नि, त्यहीबाट भइहाल्यो. मिन भनेको पनि हाम्रो के हुन्छ, मिन एक्सबाट भनेको एजुम गरेको भेल्यु ए प्लस म्यु वान ड्यास गर्दा मिन पनि आइहाल्यो. स्ट्यान्डर्डेसन सिग्मा भनेको जुन हामी म्यु टू निकालेको हुन्छौँ, म्यु टू भनेको भेरिएन्स, म्यु टूको एन्सरलाई रुटमा हालिदिने, त्यहाँबाट के आउँछ हाम्रो सिग्मा पनि आइहाल्छ. सकिहाल्यो नि दुइटै ग्रुपको निकाल्ने ल. दुइटै ग्रुपको फर अघि यो अहिले हामीले गरे जस्तै अघि जुन मैले मोमेन्ट निकालेर दुइटा ग्रुपको फर फ्याक्ट्री एक्स फर फ्याक्ट्री वाई गरेँ नि, फर फ्याक्ट्री एक्स भन्नु. त्यस पछाडि र मोमेन्ट निकाल्ने, सेन्ट्रल मोमेन्ट चाहिँ दुइटालाई मात्रै कन्भर्ट गरिदिने त्यति सक्ने पहिला. त्यहाँबाट फर एक नम्बर भनेर फर मिन भनेर ए प्लस म्यु वान ड्यास, अनि म्यु टू स्ट्यान्डर्ड डेभिएसन भनेर रुट अन्डरभित्र म्यु टूलाई हालिदिने. अनि भइगयो. अनि दुई नम्बर भनेर नर्मालिटी टेस्ट भनेको बिटा टूको फर्मुला हालिदिने. फेरि अर्को टेबल बनाउने अनि फर फ्याक्ट्री वाई भनेर त्यसरी नै गरिदिने. सक्यो, सजिलो छ क्या. अनि त्यो मुनिबाटको बिफोर र आफ्टर छ त्यो टेस्टवालाको, त्यो मिनदेखिको आएको छ हामीलाई यहाँ. सबै कम्पेरिजन गर्नु छ, त्यत्रो साह्रो त पर्दैन पनि. त्योभन्दा पछाडिका पनि त्यस्तै पनि त्यस्तो गाह्रो केही पनि छैन. लङ क्वेसन सक्यो. अब यो भेरी सर्ट क्वेसन अनि डिस्क्रिप्टिभमा आउने खाले क्वेसन मैले तपाईँलाई अलरेडी भिडियो जस्तै कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेसहरूको लगाइदिइसकिरहेछु. अनि त्यहाँबाट सर्ट खाले क्वेसनहरू पनि पुरानो मैले भिडियो लगाइदिइसकिरहेछु. तपाईँले त्यहाँ हेर्नु होला ल तिनीहरू पनि. यो भिडियो कस्तो लाग्यो हजुरले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म यो पार्टबाट बिदा हुन्छु. नमस्ते.